हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग। र आजको विकेन्ड स्पेसल भनेर हामी चाहिँ माछा मार्ने जाने प्लानिङ गरिरहेछौँ। र यो हाम्रो कम्पनी नजिकै रहेको सानो खोलामा हामी चाहिँ आज फिसिङको लागि भनेर प्लानिङ गरेका छौँ। केटाहरू पनि रेडी नै छन्। अब हेरौँ कस्तो हुन्छ, माछा चाहिँ मारिन्छ मारिँदैन। र अस्तिको बाढीले गर्दा चाहिँ निकै नोक्सान पुऱ्याएको रहेछ क्या त्यो खोलामा। अब हेरौँ, मारेछ भने ठिकै छ, मारेन भने पनि टाइम पास हुन्छ। लेट्स सी। आज हाम्रो यो टिमको वान अफ दि मेम्बर हाम्रो वंश पनि हुनुहुन्छ। अच्छा आउदिनु भएको है वंश। ल अनि ब्लगको हाम्रो वान अफ दि एनदर मेम्बर राजु सर, आरटिएस राजु। के छ त भाइ आजको ब्लगको बारेमा? कस्तो? एकदम बिन्दास, मौसम राम्रो छ, फादा गइन्छ होइन, मस्त ब्लग बनाइन्छ। ल हाम्रो ब्लगको एनदर फ्रेस अनुहार भन्छु म चाहिँ, बास्टी अनुहार अलवेज म चाहिँ ब्लगमा देखिरहेको हुन्छु। अब ऊ भाइ चाहिँ ब्लगको फ्रेस अनुहार पनि हो, ऊ टिकटकर पनि हो है। के छ त भाइ आजको, कस्तो एक्साइटेड भइरहेको छु आज हाम्रो फिसिङको लागि? म धेरै दिनदेखि एक्साइटेड थिएँ। अब नेपालमा नि अब यसो ब्लगहरूमा धेरै थोरैमा गइराखेको थिएँ। अब ब्लग कस्तो हुन्छ भनेर अलिकति चाहिँ अनुभव छ मलाई चाहिँ। दाइको ब्लग अब सम्पूर्ण मित्रजनहरूले सबैलाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै फलो गरिदिनु होला दाइलाई, यही भन्न चाहन्छु। अब चाहिँ हामी यहाँबाट मुभ अन भइसकेका छौँ। अलमोस्ट 5 मिनटमा त्यति धेरै टाढा पनि छैन, 5 मिनट जस्तोमा चाहिँ हामी त्यहाँ पुग्छौँ होला। अनि 5 मिनटमा पुगेपछि चाहिँ हाम्रो हन्टिङ सुरु हुन्छ, आजको फिसिङ हन्टिङ आज त। अनि एकजना भाइ चाहिँ हाम्रो अगाडि हामीलाई फलो भन्दा नि हामीले भाइलाई फलो गरेर हिँडिरहेछौँ। एकजना चाहिँ अब गाडीमा मान्छे नअट्ने भयो, त्यही भएर भाइ चाहिँ साइक्लिङमा जाँदैछ। भ्यू चाहिँ अति बवाल छ यार आजको त। आमामा माछा मार्न आइरहेछौँ, दाइले त्यो जाली निकाल्दै हुनुहुन्छ। बासु चाहिँ के भन्न चाहन्छ यसमा? आज चाहिँ सर्पा छोपेर सर्पा खानी हो, सर्पा खानी, भ्यागुता छोपेर भ्यागुता खानी हो। आज चाहिँ वाइल्ड पार्टी गर्नुपर्छ के त हो। आइज सबै आइज बसन्ते रामे काले आइज तेरो त यहाँ छ। अब यो जाली हान्नमा तपाईँले के आज माछा पर्ला? पर्छ होला, कतिवटा चाहिँ भन्दैन, पर्न चाहिँ पर्छ। सानै पर्छ होला जस्तो लाग्यो, यो पानीसँग ठुलो छैन। हेरौँ, लेट्स सी व्हाट ह्यापन नेक्स्ट। राम आता राम म नि गेम फुट लगाएर आउनु पर्ने रहेछ। दुईटा गाइज अहिले चाहिँ धेरै माछा परिरहेछ। माछालाई देखाऊ क्या, माछालाई फोकस गर, नजिक लिएर आएर। ओ माई गड, माछा धेरै भयो। म चढ्न लागिरहेको छु। 1 2 3 दाइ कति माछा पर्यो? यो चाहिँ 20 मिनटको हन्टिङ। आमा माछा यत्रो पऱ्यो है। अब यो सानो माछा पनि के धेरै सोर्नु भनेर, यस सानो माछा चाहिँ अब धेरै नसोर्ने, यहाँभन्दा धेरै नसोर्ने। अब ठुलो माछाको हन्टिङतिर जानु पर्यो। अब यो सानो माछा धेरै लगेर पनि काम छैन, नेक्स्ट इयरलाई पनि छोडिदिनु पऱ्यो नि हामीलाई होइन। दामी हो दामी। 20 मिनटमा मात्रै जाउँ, 5 वटै हान्यो होला यो। सबै सोर्यो सबै।
यस्तो त अझै छ तर योभन्दा धेरै नगरौँ नेक्स्ट टाइमलाई पनि छोड्नुपर्छ यो यो घुम्दै फिर्दै रुम्जाटार टक्क हाम्रो अब रक्सी होइन हाम्रो अब जुस पानी आउँदैछ कोका कोला विभिन्न प्रकारका उम्रेसुहरू हन्डिङ हान्दैछ हाम्रो हन्डिङहरू त्यहाँ छन् ब्लग सुट गर्न आउनेहरूको अनुहार हेर न अनुहार केटाहरूको एउटा छैन क्या केटाहरू आफ्नो आफ्नो तालमा हिँडेर है यो ल्याऊ त यो जाल ल्याऊ त यो है यो अनुहारहरू हो क्या क्यामेराहरू होइन माछा मार्न हिँड्दाखेरि फलो पनि नगर्ने त्यहाँ साइडमा बसेर साइड लागेर बस्ने हेरी अनुहारहरू है केटाहरू होइन क्यामेरा त सरी भन्ने सरी होइन माछा अब मारिहाल्नु भयो अब क्यामेरा बोकेर अब के आवश्यकता गर्नु त नि अब मच्छरले टोक्छ अनि के गर्नु नि हामीले